घोषणापत्र सार्वजनिक कार्यक्रम सम्पन्न भइसकेको छ र हाम्रो घोषणापत्रमा यो देशलाई समृद्धि बनाउन र यो देशमा बसोबास गर्ने सबै जाति समुदाय वर्ग लिङ्ग क्षेत्र सबै नेपालीको भाग्य र भविष्य कोर्नको निम्ति पार्टीले दस्तावेज अर्थात् राजनैतिक दस्तावेज घोषणापत्र यहाँहरूमा सार्वजनिक गरिसकेका छन्। यसभित्र के छन् भन्ने कुराहरू अब यहाँहरूमा पार्टीका उपमहासचिव श्रद्धेय नेता शेरबहादुर आलीज्यूलाई यो घोषणापत्र वाचन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू अनि उम्मेदवार साथीहरू, पार्टीका नेताजीहरू, पत्रकार मित्रहरू, म आज यो राष्ट्रिय जनमुक्ति पार्टीको प्रतिनिधि तथा प्रदेश सभाको यो निर्वाचनको 2079 को सन्दर्भमा राष्ट्रिय जनमुक्ति पार्टीले तयार गरेको घोषणापत्र म वाचन गर्न गइरहेको छु। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2079 को सन्दर्भमा राष्ट्रिय जनमुक्ति पार्टी निम्न अनुसारको घोषणा गर्दछ। आदरणीय जनसमुदाय, राष्ट्रिय जनमुक्ति पार्टीको नेतृत्वमा सरकार बनेको अवस्थामा निम्न घोषणा कार्यान्वयन गरिनेछ। 1. संघीयताको सम्बन्धमा पूर्ण संघीयताको मर्म अनुरूप प्रदेश र स्थानीय तहका सबै स्वायत्त, संरक्षित र विशेष क्षेत्रहरूलाई विकास, निर्माण र प्रशासनमा अधिकतम स्वायत्तताको व्यवस्था गरी अधिकार सम्पन्न गराइनेछ। संघीयतालाई जवाफदेही, मितव्ययी र सुदृढ बनाइनेछ। 2. भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचारलाई देशद्रोह सरहको अपराध घोषणा गरिनेछ। भ्रष्टाचारीलाई कडा दण्ड सजाएर निजको सम्पत्ति राष्ट्रियकरण गरिनेछ। हालसम्म भएका भ्रष्टाचार सम्बन्धी सबै प्रकारको प्रकरणको क्रमशः छानबिन अगाडि बढाइनेछ। भ्रष्टाचार विरुद्ध निरन्तर कार्यरत रहने गरी अधिकार सम्पन्न स्वायत्त प्रकृतिको भ्रष्टाचार निवारण ब्युरोको व्यवस्था गरिनेछ। भ्रष्टाचारको मुद्दालाई बढीमा 2 वर्षको समयभित्र छिनोफानो हुने व्यवस्था गरिनेछ। 3. राइट टु कोर्टको व्यवस्था, लोकतान्त्रिक व्यवस्थालाई जवाफदेही बनाउन राइट टु कोर्टको व्यवस्था लागू गरिनेछ। कुनै दलले घोषणापत्र अनुसार काम नगरेमा यस व्यवस्था अन्तर्गत निजको विरुद्ध कानुनी प्रक्रियामा जाने वा अदालत जान पाउने व्यवस्था गरिनेछ। यो व्यवस्था अन्तर्गत घोषणापत्र अनुसार काम नगर्ने उम्मेदवारको पद वा दलको मान्यता समेत खारेज गर्ने व्यवस्था गरिनेछ। यो व्यवस्था अनुरूप खारेजीमा परेका दलका पदाधिकारीहरू अर्को दलको सदस्य वा नयाँ दल खोल्न कम्तीमा 10 वर्ष अयोग्य ठहरिने व्यवस्था गरिनेछ। 4. न्याय व्यवस्था, आर्थिक रूपमा असमर्थ पक्ष, पिछडिएको क्षेत्र, शारीरिक रूपमा अशक्त, एकल महिला, लैङ्गिक अल्पसङ्ख्यकहरूलाई सरकारको तर्फबाट निःशुल्क कानुनी सेवा प्रदान गरिनेछ। नाबालिग, एकल महिला, शारीरिक रूपमा अशक्त, ज्येष्ठ नागरिकहरूको मुद्दा 6 महिनाभित्र फैसला हुने व्यवस्था अनिवार्य व्यवस्था गरिनेछ। नेपालको न्याय व्यवस्थालाई छिटो, छरितो, सरल र कम खर्चिलो बनाइनेछ। 5. निर्वाचन प्रणाली, हालको निर्वाचन प्रणाली हटाई पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिनेछ। विदेशमा रहेका नेपालीहरूका लागि साविक बसोबास भएकै मुलुकबाट मतदान भोटिङ गर्न पाउने व्यवस्था गरिनेछ। 6. स्वयंसेवी जनप्रतिनिधि, सबै तहका जनप्रतिनिधिहरू तलब पारिश्रमिकधारीको रूपमा रहेको स्वयंसेवीको जनप्रतिनिधिहरूको रूपमा रूपान्तरित गरी परिचालित गर्ने राष्ट्रिय नीति बनाइनेछ। 7. अर्थव्यवस्था, ठुला उद्योग तथा परियोजनाहरूका लागि राज्य, उद्यमी र समुदायको लगानी रहने त्रिपक्षीय साझेदारीमा आधारित अर्थनीतिको विकास गरिनेछ। विदेशमा कार्यरत रहेका वा प्रवासी नेपालीहरूलाई नेपालमा लगानीका लागि अत्याधिक प्रोत्साहित गरिनेछ। रोजगार सिर्जना हुन सक्ने क्षेत्रमा लगानीका लागि ठुला लगानीकर्ताहरूलाई प्रोत्साहित गरिनेछ। विदेशी ऋण लिने परिपाटीको सकेसम्म कम गरिनेछ। बैंकहरू मार्फत गरिने ऋण लगानीलाई विकेन्द्रित गरिनेछ। सीमित व्यक्ति, परिवार वा समूह पोषित बैंकिङ नीति अन्त्य गरिनेछ। स्वदेशमै रोजगाररत रहन चाहनेहरूका हकमा न्यूनतम ब्याज दरमा ऋण लगानीको व्यवस्था गरिनेछ। घरेलु उद्योग, अर्गानिक कृषि, हस्तकला आदिसँग सम्बन्धित उद्योग व्यवसायलाई पूर्ण प्रोत्साहन
र संरक्षण गरिनेछ। त्यस्ता उद्योग र व्यवसायलाई बिना धितो ऋण उपलब्ध गराउनुका साथै उत्पादनको बजार व्यवस्थापन सरकारले गर्नेछ। नागरिकता कुनै पनि नेपालीलाई नेपाली नागरिकताबाट वञ्चित गरिने छैन। विविध कारणले विदेशमा नागरिकता लिन बाध्य नेपालीहरूको नेपाली नागरिकता निजले नचाहेसम्म खारेज गरिने छैन। देशको संवेदनशील भू राजनीति, खुला सिमाना र विशाल जनसङ्ख्या भएको छिमेक आदि तथ्यलाई ध्यानमा राख्दै नागरिकता सम्बन्धी मौलिक नीति निर्माण गरिनेछ। नेपालमा रोजगार, व्यवसाय, सेवारत विदेशी नागरिकहरूका लागि आवासीय परिचय पत्रको व्यवस्था गरिनेछ। 9. अन्तर्राष्ट्रिय सन्धि सम्झौताबारे विभिन्न मुलुकहरूसँग भए गरिएका सन्धि सम्झौता र सहमतिहरू राष्ट्रिय हित र समयानुकूल हुने गरी संशोधन गरिनेछ। छिमेकीसँगको सीमा विवादमा समस्यालाई वैज्ञानिक एवं ऐतिहासिक दस्तावेजको आधारमा समाधान गरिनेछ। खुला सीमा क्षेत्रमा आवत जावतलाई व्यवस्थित गर्न परिचय पत्र र अभिलेखीकरणको व्यवस्था गरिनेछ। 10. शिक्षालाई माध्यमिक तहसम्म निशुल्क र अनिवार्य तथा उच्च तहसम्मका लागि निशुल्क गरिनेछ। निजी क्षेत्रका शैक्षिक संस्थालाई नाफामूलक नभई सेवामूलक संस्थाको रूपमा रूपान्तरित गरिनेछ। नेपालको शिक्षाको गुणस्तर वृद्धि गरी विश्वस्तरीय शैक्षिक गन्तव्यको रूपमा विकास गरिनेछ। मातृभाषामा शिक्षा दीक्षालाई उचित प्रोत्साहन गरिनेछ। 11. स्वास्थ्य सबै नेपाली नागरिकहरूका लागि स्वास्थ्य बिमा अनिवार्य गरिनेछ। सरकारी अस्पताल र स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गरी सुविधा सम्पन्न गरिनेछ। आर्थिक अवस्थाका कारण स्वास्थ्य उपचार सेवाबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गरिनेछ। तत्काल वा आपतकालीन स्वास्थ्य सेवा, शल्यक्रिया गर्नुपर्ने प्रकृतिको रोग, दुर्घटनाको उपचारको अवस्थामा धरौटी वा अग्रिम शुल्क जम्मा गर्नु नपर्ने व्यवस्था गरिनेछ। निजी क्षेत्रका अस्पताल, स्वास्थ्य संस्थालाई सेवामूलक संस्थाका रूपमा रूपान्तरित गरिनेछ। नेपाललाई स्वास्थ्य उपचारको भरपर्दो गन्तव्यको रूपमा विकास गरिनेछ। 12. उद्योग धन्दा सम्बन्धमा नेपाली कच्चा पदार्थमा आधारित उद्योग धन्दाको विकास र विस्तार गरिनेछ। नेपालमा अत्याधिक खपत हुने वा विदेश निर्यात हुने उद्योग धन्दाको प्रयोजनका लागि विदेशबाट आयात हुने कच्चा पदार्थको आयातमा अधिकतम भन्सार सहुलियत प्रदान गरिनेछ। बन्द भएका उद्योग कारखानालाई सुधार गरी पुनः सञ्चालन गरिनेछ। 13. यातायात ठुला सहरहरूमा विद्युतीय ट्राम र विद्युतीय बसहरू सञ्चालन गरिनेछ। पहाडी भेगमा केबल कार र रोपवेलाई वैकल्पिक यातायातको रूपमा विकास र प्रोत्साहित गरिनेछ। निजी प्रयोजनका लागि सवारी साधनमा विद्युतीय यातायातका साधनहरूको प्रयोगलाई प्रोत्साहित गरिनेछ। जनस्तरमा साइकल संस्कृतिको विकास गरिनेछ। 14. कृषि आगामी 5 वर्षभित्र देशलाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाइनेछ। हिमाल, पहाड र तराई क्षेत्रका भौगोलिक विशेषता अनुरूपको कृषि तथा जडीबुटीजन्य उद्यमको विकास गरिनेछ। सबै कृषकहरूको कृषि बाली बिमा र कृषक बिमाको व्यवस्था सरकारले गर्नेछ। 15. पर्यटन उद्योग पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण आर्थिक आधारस्तम्भको रूपमा विकास गरिनेछ। भौगोलिक, जैविक, पर्यावरणीय, रैथाने र भाषिक सांस्कृतिक पर्यटनलाई उच्च प्रोत्साहन गरिनेछ। पर्यटन उद्योग व्यवसायलाई प्रोत्साहन, विकास र संरक्षणका लागि यथोचित लगानी गर्नका लागि पर्यटन बैङ्कको स्थापना गरिनेछ। पर्यटन व्यवसाय क्षेत्रलाई व्यवस्थित र मर्यादित गराउन पर्यटन प्रहरीको अवधारणा कार्यान्वयन गरिनेछ। राष्ट्रिय रूपमा पूर्व पश्चिम र प्रदेश तथा द्विप्रदेश स्तरीय उत्तर दक्षिण जोड्ने गरी पैदल राजमार्गको निर्माण गरिनेछ। 16. ऊर्जा विकास जल, विद्युत र सौर्य ऊर्जालाई ऊर्जाको मुख्य स्रोतको रूपमा विकास गरिनेछ। सार्वजनिक स्थान, सडक, बगैँचा, पुस्तकालय आदि लगायतका प्रयोजनका लागि सौर्य ऊर्जालाई प्राथमिकता दिइनेछ। भान्सा लगायत घरायसी प्रयोजनका लागि विद्युतीय, जलविद्युत ऊर्जाको प्रयोग र खपतका लागि प्रोत्साहित गरिनेछ। सम्भावना भएका क्षेत्रहरूमा साना जलविद्युत आयोजना स्थानीय समुदायको लगानीमा सञ्चालन गरिनेछ। 17. स्मार्ट गाउँ र गाउँ सहर विकास देशभर हिमाल, पहाड र तराई क्षेत्रका सबै सुविधाले सम्पन्न प्राकृतिक मैत्री कम्तीमा 1000 गाउँ स्मार्ट गाउँको विकास गरिनेछ।
नेपालको कुल हरियाली क्षेत्रमा कम्तीमा 50% रहने गरी गाउँ सहर विकास निर्माणका योजनाहरू लागू गरिनेछ। 18 बस्ती विकास र सुकुम्बासी समस्या सुकुम्बासी व्यवस्थापन। ऐतिहासिक पुरातात्विक क्षेत्रको सेरोफेरो, पिउने पानीको स्रोतको सेरोफेरो, नदी बग्ने बाटोको सेरोफेरो र बाढी पहिरोको जोखिममा रहेका अव्यवस्थित बस्तीलाई उपयुक्त ठाउँमा सार्ने र व्यवस्थित बस्ती बसाउने नीति बनाइनेछ। 10 वर्ष वा सोभन्दा बढी समय भोग चलन भई आएको तर लाल पूर्जा नभएका गाउँ बस्तीका सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिनेछ। तर त्यस्तो क्षेत्र ऐतिहासिक पुरातात्विक र जोखिमयुक्त संवेदनशील क्षेत्र भएमा त्यसको वैकल्पिक व्यवस्था गरिनेछ। सुकुम्बासी परिवारलाई आवासको सुविधासहित कम्तीमा एक परिवार एक रोजगारको लागि पहल गरिनेछ। सुकुम्बासी परिवारले कृषि कार्य रोजेको अवस्थामा सम्भव भएसम्म सरकारले निजहरूलाई अत्यन्त सस्तो भाडा दरमा खेतीका लागि निश्चित समयसम्मका लागि खेतीयोग्य जमिन उपलब्ध गराउनेछ। 19 समानुपातिक र विशेष अवसर। राज्यका सबै तहमा सबै जाति समुदायहरूलाई सम्भव भएसम्म जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व हुने गरी कोटा अवसरको सृजना गरिनेछ। विभिन्न कारणले पछाडि परेका र पारिएका जाति समुदाय लिङ्गका साथै विकलाङ्गहरूका लागि विशेष अवसर सुनिश्चित गरिनेछ। विभिन्न क्षेत्रमा उपलब्ध अवसरहरूमा सम्भव भएसम्म महिलाहरूका लागि 50% कोटा सुरक्षित गरिनेछ। 20 स्थानीयलाई अग्राधिकार। जल जङ्गल जमिन र खानीको उपयोग गर्दा त्यसमा स्थानीय जनताको अग्र अधिकारलाई प्राथमिकतामा राखी योजना कार्यान्वयन गरिनेछ। कुनै पनि समुदायलाई उनको इच्छा वा संस्कृति बिना तिनको ऐतिहासिक एवं परम्परागत बसोबास वा थात थलोबाट हटाउन नपाउने व्यवस्था गरिनेछ। 21 सामाजिक सुरक्षा। शारीरिक र मानसिक अपाङ्गहरूलाई न्यूनतम जीवन निर्वाह हुन सक्ने गरी सामाजिक सुरक्षा भत्ता दिइने व्यवस्था गरिनेछ। बेरोजगार एकल महिलाको हकमा निजलाई रोजगार वा स्वरोजगारको अवसरमा प्राथमिकता दिइने र बेरोजगार रहनु परेको अवस्थामा न्यूनतम जीवन निर्वाह हुन सक्ने गरी सामाजिक सुरक्षा भत्ता दिइनेछ। 22 रोजगारको सृजना र व्यवस्थापन। कृषिजन्य उद्योगका साथै घरेलु तथा कुटीर उद्योगका लागि आवश्यक तालिम र सहुलियत दरको दीर्घकालीन ऋण सहयोग मार्फत रोजगारी सृजना गरिनेछ। एकल वा साझा प्रयासमा सञ्चालन भई आएका उद्योग व्यवसाय गरी स्वरोजगार भएकाहरूको हकमा पुरस्कार अनुदान सहयोग र प्रोत्साहन पुँजी उपलब्ध गराई प्रोत्साहित गरिनेछ। पुरस्कार अनुदान वा प्रोत्साहन पुँजीका लागि आवश्यक योग्यता स्वरोजगाररत व्यक्ति वा व्यवसायको कागजपत्र भन्दा व्यावहारिक जाँचको आधारमा तय गरिनेछ। बेरोजगारहरूका लागि विभिन्न सिप र प्राविधिक तालिमको व्यवस्था गरिनेछ। यस्ता तालिम लिएकाहरूले रोजगार नपाउँदाको अवस्थामा सरकारले बेरोजगार भत्ताको व्यवस्था गर्नेछ। 23 विभिन्न मन्त्रालयको व्यवस्था। दलित समुदायको उत्थान र विकासका लागि दलित उत्थान मन्त्रालय, अल्पसङ्ख्यक र सीमान्तकृतहरूका लागि अल्पसङ्ख्यक सुरक्षा मन्त्रालय, जडीबुटी विकासका लागि जडीबुटी प्रवर्धन मन्त्रालय, भूभू सैनिक तथा प्रहरीहरूका लागि भूतपूर्व सैनिक तथा प्रहरी मन्त्रालयको व्यवस्था गरिनेछ। बुद्ध जन्मस्थल लुम्बिनीलाई विश्व शान्तिको राजधानीको रूपमा विकसित गरिनेछ। यसका लागि केन्द्रीय तहमा बौद्ध मन्त्रालय गठन गरिनेछ। वैकल्पिक राजधानी। काठमाडौँ उपत्यकाभन्दा बाहिर उपयुक्त स्थान र भूगोल हेरी वैकल्पिक राष्ट्रिय राजधानीको विकास गरिनेछ। 25 धर्मनिरपेक्षता। देशमा प्रचलित सबै धर्मको रक्षा र सम्मान हुने गरी धर्मनिरपेक्षता नीति व्यवहारमा कार्यान्वयन गरिनेछ। सबै धर्मावलम्बीहरूलाई आफ्नो धर्मदर्शनको विद्यालय सञ्चालन गर्ने कार्यलाई सहयोग गरिनेछ। 26 विशेष व्यवस्था। अल्पसङ्ख्यक गरिबीको रेखामुनि रहेका पिछडिएका क्षेत्र र सीमान्तकृत समुदायका लागि शिक्षा स्वास्थ्य र रोजगारमा विशेष सहुलियत प्रोत्साहनको व्यवस्था लागू गरिनेछ। देशको सीमा क्षेत्रमा भएका घटनामा शहादत भएका एवं विभिन्न समयमा भएका आन्दोलनहरूमा शहादत प्राप्त गरेका व्यक्तिहरूको उचित सम्मान, निजहरूको आश्रित परिवारलाई सहयोग तथा घाइतेहरूका लागि
पूर्ण उपचार एवं आर्थिक राहतको व्यवस्था गरिनेछ। अल्पसंख्यक सीमान्तकृत लोपोन्मुख समुदायको साथै मौलिक विशेषतायुक्त क्षेत्रहरूको लागि स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र आदिको व्यवस्था गरिनेछ। उच्च स्तरको वा महँगो प्राविधिक शिक्षाको लागि न्यूनतम ब्याजमा दीर्घकालीन ऋण सहयोग दिने व्यवस्था गरिनेछ। गम्भीर प्रकृतिका क्यान्सर, मृगौला, मुटु आदि रोगबाट ग्रसित विपन्न परिवारलाई निःशुल्क उपचारको साथै नियमित औषधि खुराकी सेवनका लागि आर्थिक सहयोग दिने व्यवस्था गरिनेछ। थप व्यवस्था 27 मानव अधिकार र प्रेस स्वतन्त्रताको हकलाई पूर्ण रूपमा सुनिश्चित गरिनेछ। जातीय छुवाछुत मुक्त राष्ट्रको घोषणाको अवधारणालाई व्यावहारिक रूपमा लागू गरिनेछ। वैदेशिक रोजगारबाट अनुभव प्राप्त गरी आएका नेपालीहरूको सिप, दक्षता र अनुभवलाई सदुपयोग गर्ने गरी राष्ट्रिय नीति बनाइनेछ। ILO 169 लगायत नेपालले हस्ताक्षर गरेका सबै महासन्धिहरूको पूर्ण पालना र कार्यान्वयन गरिनेछ। कुनै पनि क्षेत्रमा कार्यरत मजदुरलाई डेरा भाडा, उपचार र बिमा सेवा निःशुल्क गरिनेछ र निवृत्ति भरण पेन्सनको व्यवस्था गरिनेछ। खेलकुदलाई जनस्वास्थ्य र राष्ट्रिय गरिमा बढाउने अङ्गको रूपमा विकास गरिनेछ। खेलकुदलाई अन्तर्राष्ट्रिय रूपमा देशलाई परिचित गराउने गरी विकसित गरिनेछ। हालको कारागार व्यवस्थामा आमूल परिवर्तन गरी कारागारलाई यातना गृहको सट्टा आधुनिक सुधार गृहको रूपमा व्यवस्थित गरिनेछ। मिटर ब्याजी कार्यलाई गम्भीर अपराध घोषणा गरी सोही अनुसारको कार्यवाही हुने व्यवस्था गरिनेछ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई विशेष समितिमा दिएको बयानको सत्य तथ्य जाँचबुझ गरी सो अनुसार कारबाही अगाडि बढाइनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय जनमुक्ति पार्टी विगत 32 वर्षदेखि जिम्मेवार र लोकतान्त्रिक विधि एवं पद्धति आत्मसात गरेर निरन्तर अगाडि बढिरहेको देशकै अनुभवी, स्वावलम्बी र स्वच्छ छवि भएको राजनीतिक दल हो। यो पार्टीको नेतृत्वमा सरकार बनेको अवस्थामा उपरोक्त घोषणा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।